सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा बाल विकास विज्ञ मीनाक्षी दहालज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गरिरहनुभएको छ गङ्गारामजीले। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। बाल विकास विज्ञ मीनाक्षी दहालको जन्म विक्रम सम्वत 2027 साल साउन 20 गते बुवा पीताम्बर दहाल र आमा इन्दिरा दहालका 5 जना सन्तान मध्ये जेठी छोरीको रूपमा सङ्खुवा सभाको महादीमा जन्म भयो। वीरेन्द्र माध्यमिक विद्यालय चण्डगढी झापाबाट एसएलसी र आइएससी पद्मकन्या क्याम्पसबाट गर्नुभयो भने बिएससी अस्कल क्याम्पसबाट, एमएससी विराटनगर डिग्री कलेज र एमफिल र पिएचडी काठमाडौँ युनिभर्सिटीबाट गर्नुभयो। सानै उमेरदेखि पढाइमा निकै रुचि राख्ने उहाँ सानैदेखि निकै ठुला ठुला जिम्मेवारीहरू सम्हाल्नुहुन्थ्यो र सहज रूपमा पुरा गर्नुहुन्थ्यो। अन्तत उहाँ बाल विकास विज्ञको रूपमा चिनिनुभयो। पहिलो कामको रूपमा शिक्षण पेसालाई अँगाल्नुभएकी उहाँले पिएन कलेजमा लेक्चररको रूपमा काम गर्नुभयो। त्यसै गरी डेयरी फार्मको म्यानेजरको रूपमा रहनुभयो भने सेतो गुराँसमा 7 वर्षसम्म आबद्ध रहेर काम गर्नुभयो। नेपालमा कार्य समिति सदस्य हुँदै उहाँले अन्य थुप्रै सङ्घ संस्थामा आबद्ध रहेर अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएकी बाल विकास विज्ञ मीनाक्षी दहालज्यूको जीवनीलाई आज हामी कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु मीनाक्षीज्यू। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? सन्चै छु। लामो समयपछि भेट भयो। हो त, निकै व्यस्त अलिअलि व्यस्तै छु। हजुर, मीनाक्षीजी, जस्तो यो बाल विकास विज्ञको रूपमा तपाईँ हुनुहुन्छ होइन, कुरा गरिरहँदा बाल मनोविज्ञको पनि कुरा गरौँ होइन, बाल बालिकाको विकासको लागि ध्यान दिनुपर्ने कुराहरू के हुन्छन् यहाँबाट? बालबालिकाको विकास भनेपछि धेरै कुरा पर्छ होइन, त्यो चाहिँ बालबालिकाको विकास भन्ने बित्तिकै गर्भावस्थादेखिको अवस्थालाई सम्झिनुपर्छ। त्यसो हुँदाखेरि ध्यान दिने कुराहरू गर्भमा रहँदाको बच्चा र गर्भवती आमाको अवस्थादेखि ध्यान दिनु पऱ्यो, उसको खाना स्वास्थ्य, उसको मनोविज्ञान भनौँ न, उसको इमोसन संवेगका कुराहरू, भावनात्मक कुराहरूदेखि लिएर त्यसपछि जन्मिँदाखेरिको अवस्था, सितै सफाइदेखि सुरक्षा, खानापिना छँदैछ स्वास्थ्यको कुरा, अनि विद्यालय जाने उमेरसम्मका बालबालिकाको समग्र उनीहरूको सर्वाङ्गीण विकासको कुरा, स्वास्थ्य अनि उनीहरूको बौद्धिक क्षमताको कुरा, उनीहरूको सामाजिक विकासको कुरा, उनीहरूको संवेगको विकासको कुराहरूलाई हामीले विशेष गरेर अझै माइन्युटली होइन, अझै सूक्ष्म रूपले चाहिँ त्यसलाई केलाउनु पर्ने हुन्छ। बालबालिकाको मनोविज्ञको कुरा गर्दा नि त्यो बालबालिकाको साइकोलोजी चाहिँ कसरी बुझ्ने? यसरी बुझ्दाखेरि चाहिँ यो अलिकति जटिल हो कि जस्तो लाग्छ एक किसिमले हेर्दाखेरि चाहिँ होइन, साइकोलोजी मनोविज्ञान भन्ने बित्तिकै चाहिँ एकदम जटिल विषय जस्तो लाग्छ, तर हामी बालबालिकासँग खेल्दै घुलमिल हुँदै गयौँ भने चाहिँ त्यो सहज हुन्छ। बालबालिकाहरूलाई चाहिँ हामी आफूले पनि बालबालिका भएर महसुस गर्न थाल्यौँ भने उनको मनोविज्ञान बुझ्नलाई समस्या हुँदैन। जस्तो कि अब एउटा आमाले त हरदम त्यो बच्चालाई हेरेर उसलाई भोक लाग्यो कि उसलाई निन्द्रा लाग्यो कि ऊ डराएको छ कि उसलाई भनौँ न पिसाब दिसा लागेछ कि भन्ने कुरा थाहा पाइराखेको हुन्छ। मनोविज्ञान आखिरमा त्यही नै हो, भनेपछि बच्चाले के चाहिरहेको छ, उसलाई सहज असहज के महसुस भएको भनेर बुझ्नु नै मनोविज्ञान। कहिलेकाहीँ अब जस्तो बालबालिकालाई गाली गर्ने हुन्छ नि, कराउने ठुलो स्वरले कुटपिट गर्ने गरेको पनि देखिन्छ, यसले त उनीहरूको मनोविज्ञानमा त निकै पनि असर गर्न सक्छ। एकदमै त्यो चाहिँ एकदमै नकारात्मक हो। बच्चालाई डर देखाउने, त्रास देखाउने, त्यो कुट्ने र हो, हप्काएर हो, अथवा हाउभाउबाटै भनौँ न, आँखा तरेर अथवा अनुहार बिगारेर, ती सबै कुरा चाहिँ बच्चाको विकासको लागि होइन, उसको मनोविज्ञानको लागि चाहिँ एकदमै नकारात्मक तरिका। तर त्यसलाई अनुशासनमा राख्नका लागि त फेरि आवश्यक छ भन्ने कुरा पनि हुन्छ, कसरी राख्ने? अब त्यो पनि एउटा
त्यो कुरा बताइदिनुस् न हाम्रो श्रोताहरुलाई पनि हामीले अनुशासन भन्नेबित्तिकै चाहिँ डर त्रास र कन्ट्रोल सम्झिन्छौ हैन अनुशासन भनेपछि नियन्त्रण सम्झिन्छौ तर अनुशासनलाई हामीले त्यसरी नकारात्मक नियन्त्रण भन्नेबित्तिकै नकारात्मक अर्थ लाग्छ त्यसरी सम्झिनु हुँदैन बालबालिकाहरुले गर्ने क्रियाकलापहरुलाई हामीले नियाली रह्यौ भने उनीहरुले कहिले पनि गलत कुरा गर्न चाहेका हुँदैनन् उनीहरुले थाहा चाहिँ पाएको हुँदैनन् उनीहरुलाई सम्झाएर यो ठीक हो यो बेठीक हो अब ठीक हाम्रो हिसाबले हामी बुझ्छौ तर केटाकेटीलाई त त्यो ठीक हो कि बेठीक हो थाहा हुँदैन नि त अनि यो किन बेठीक हो त अथवा यसबाट के हुन्छ त भन्ने कुरा उनीहरुलाई हामीले बुझाउन सक्यौ भने हामीले त्यो अनुशासनको नाममा अरु कुनै नियन्त्रण गर्न पर्दैन तर हामी के गर्छौ एकैचोटी झम्टिन्छौ कि उलाई थाहा भए र पनि गरेन भन्ने हिसाबले चाहिँ बच्चालाई एकैचोटी गएर गाली गर्न थाल्छौ यस्तो किन गरेको यो त खराब कुरा हो भन्छौ तर यो किन खराब हो भनेपछि हामीले आफू अनुसारको बच्चालाई बनाउन खोज्छौ हामीले हाम्रो हिसाबले सोच्छौ मैले अघि नै भने नि हामीले बच्चा भएर सोच्यौ भने फेरि त्यो कुरा साक्कै फरक हुन्छ नि उल्टिन्छ बच्चा भएर सोच्यौँ भने अनि थाहै छैन त मलाई ठिक कि बेठिक भन्ने हुन्छ होइन त्यसो हुनाले यो ठिक हो यो बेठिक हो यो गर्नुहुन्छ यो गर्न नहुन्न भन्ने कुराहरू चाहिँ हाम्रो अझै भन्यो भने हामीले गरेको देखेर पनि उसले सिकिरहेको हुन्छ जो जसको घरमा बच्चा हुनुहुन्छ उहाँहरूलाई भनिहालौँ होइन आफू पनि बच्चा जस्तो भएर उनीहरूसँग त्यो व्यवहार गर्न थाल्नुहोस् सिक्नुहोस् अनि स्वत अनुशासनमा रहन्छ होइन त तपाईँ आफै आफू जस्तो बनाउन खोजेपछि गाह्रो हुन्छ होइन कुटपिट गर्ने झर्को मान्ने अनि उसले पनि त्यस्तै नै सिक्छ हामी झर्किन्छौँ उसले झर्किन सिक्छ हामी रिसाउँछौँ हामी उसले रिसाउन सिक्छ होइन हामीले पोख्यौँ केही कुरा भने हेत्तेरिका भन्छौँ हामीले एक्सक्युज गर्छौँ उसले पोख्यो भने गाली गर्छौँ बच्चाले के सिक्छ हामीलाई हेरेर बढी सिकिरहेको हुन्छ त्यसो हुनाले एकचोटि आफूलाई त्यो ठाउँमा राखेर अभिभावकहरूले हेर्नुभयो भने बच्चाहरूसँग धेरै कराउनु धेरै होइन त्यो टेन्सन लिनुपर्ने अवस्था नै आउँदैन जस्तो लाग्छ मलाई चाहिँ बच्चाहरूलाई धेरै रिस देखाउनु पनि भएन कन्ट्रोल गर्नु पर्यो भएन मिनाक्षीजी यहाँले सोच्नु भएको थियो आफ्नो बाल्यकाललाई एकचोटि मैले तपाईँको बाल्यकालतिर फर्काउन चाहेँ म ठुलो भएर यो हुन्छु भन्ने सोचाइ थियो बाल विकास विज्ञ भन्छु भन्ने थिएन थिएन अनि कस्तो हुनुहुन्थ्यो बच्चामा कहिले कहिले अहिले नि हामी कुरा गर्छौँ दाजुबहिनीहरू हामी अलिकति पढ्थ्यौँ पढ्ने वातावरण थियो हाम्रो घरमा त्यो बेलामा बुवा आमा पढे लेखेको हिसाबले त्यो बेलाको हिसाबले आमा पनि अलिकति पढेको हुनुहुन्थ्यो एसएलसी पास गरेको आमा हुनुहुन्थ्यो मेरो अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो पढाइमा एकदमै अवस्था राम्रो थियो पढ्नलाई हौसला पुग्थ्यो अनि सबै अरू पर छिमेकी नाता गोताले पनि यिनीहरू त गर्वमै पढेर आएको भन्ने गर्थे जसले हामीलाई अझै हौसला हुन्थ्यो अनि राम्रो पढ्नेलाई अझै त राम्रो पढ्ने भनेको कि डक्टर कि इन्जिनियर हुनेछ भने त्यो बेला पनि हामीलाई बारम्बार यिनीहरू ठुला भएर डक्टर हुन्छन् इन्जिनियर हुन्छन् भन्ने खालको आइरहन्थ्यो र त्यसले गर्दाखेरि त्यो दिमाग चाहिँ त्यतैतिर नै डक्टर हुनुपर्छ ठुलो भएपछि यस्तो हुन्छु भन्ने खालको थियो भनेपछि ठुलो भएपछि बन्ने सपना भनेको तपाईँको पनि डक्टर मेरो पनि डक्टर बन्ने नै थियो कुनै बेला अन्त त डक्टर भए होइन बाल विकास विज्ञ भए होइन अहिले खुसी छु मैले जुन अहिले आएर ढिलो भए पनि मैले जुन विषय मैले अँगालेँ त्यसमा चाहिँ म एकदमै खुसी छु ढिलो भयो तर गलत गरिनँ मैले भन्नेमा म एकदम पढाइको कुरा गर्दाखेरि त तपाईँ सानैदेखि नै पढाइमा एकदमै रुचि भएको व्यक्ति होइन र त्यो पढ्नका लागि घरमा त्यस्तो खालको वातावरण पनि बन्यो होइन तर छोरा र छोरी बिचको विभेद चाहिँ कहिले महसुस गर्नु पर्यो कि परेन हुन्थ्यो कति कुरामा हुन्थ्यो स्वाभाविकै थियो कति कुरा हामीले गर्नु पर्थ्यो जुन दादा अथवा भाइले गर्दैनथे होइन त्यो बेलामा उसलाई किन नगराएको भन्ने कुरा त्यो हुन्थ्यो किन नगरेकोलाई तर अब त्यो समग्रमा हेऱ्यो भने अब त्यो सबै अभ्यासै त्यसरी थियो कि यो मलाई छोरी भएर मलाई हेला गरेर गराएको होइन कि यो त मेरै काम हो यो त पार्ट अफ दि भन्ने खालको हिसाब कहिले आएर बुझ्नुभयो वास्तवमा यो त विभेद रहेछ भन्ने कुरा अलि ढिलै नै होला म चाहिँ मैले बुझेको चाहिँ बिचमा म मेरो श्रीमानसँग बाहिर जाने अवसर मिल्यो त्यो बेलामा अलिकति बाहिरको माहौल बुझ्दाखेरि चाहिँ अनि ए फरक पो रहेछ त्यहाँ त भिन्दै तरिकाले सोच्ने रहेछन् भन्ने भयो त्यही पनि त्यति धेरै बुझ्ने चाहिँ अलिक काम गर्दै जाँदा भनौँ न जति आफ्नो बाहिर सङ्गत बढ्दै गयो त्यति बुझिँदै गयो जब बुझ्नुभयो त्यसपछि प्रतिकार गर्न थाल्नुभयो कि थाल्नु भएन हो यो त विभेद हो तिमी पनि गर्नुपर्छ भन्ने कुराको प्रतिकार मेरो
प्रतिकारको पहिलो भन्ने बेलामा चाहिँ मेरो दुईवटा छोरी अनि मैले घरमा चाहिँ के वातावरण बनाएको थिएँ भने हाम्रो भनाइ छ नि कस्तो छोरी भएर पनि छोरा जस्तो गरेको अथवा छोरी भएर पनि यस्तो फोहोर बसेको छोरीलाई पनि छोरा भनेर बोलाइन्छ छोरा भन्ने हो त्यो कुरामा चाहिँ मैले स्टप गरेँ मेरो घरमा कसैले पनि छोरी भएर यस्तो गरेको भनेर भन्न पाइँदैन है होइन किनभने छोरा भए पनि यस्तो गर्न हुँदैन थियो भन्ने हिसाबले त्यसरी चाहिँ मैले घरमा एउटा माहौल बनाएँ त्यो एउटा प्रतिकारको स्वरूप थियो प्रत्यक्ष रूपमा पहिले नै देखि नै त म बाहिर निस्किन तर बिस्तारै क्रमशः प्रत्येक क्रियाकलापहरूमा चाहिँ यो बराबर हो भन्ने कुरालाई लानुपर्छ भन्नेमा चाहिँ मैले आफ्नो समय अवस्था अनुसार गरि नै रहेँ घर परिवार पनि परिवर्तित हुँदै जानुभयो हुँदै जानुभयो एकदमै मैले आइएससी गर्दा गर्दै मेरो बिए भएको त्यो बेलामा किन पढ्नु पर्यो बिहा भइहाल्यो राम्रै छ घर राम्रै श्रीमान हुनुहुन्छ भनेर धेरैले भन्नुहुन्थ्यो बाइतामा पनि घरमा त अब त्यो भइहाल्यो होइन पढ्ने हुन्थेन तर अब त्यो पनि म छुट्टै बसेर पढेर होइन गर्दाखेरि चाहिँ अहिले चाहिँ सबैजनाले यस्तो गरे यसले सङ्घर्ष गरेर गरे राम्रो काम गरे भन्ने छ तपाईँ यहाँसम्म पुग्नलाई अहिले हामीले देख्दाखेरि जति सजिलो र सहज देखेका छौँ त्यो पनि थिएन त्यो समयको कुरा गर्दा गाह्रो थियो होइन सङ्घर्ष नै गर्नु पर्यो यहाँसम्म पुग्नका लागि तपाईँको लागि सहयोगी चाहिँ को बनेर आयो परिवार नै भन्नु पर्ला मेरो श्रीमान एकदमै सहयोगी हुनुभयो उहाँले नै त्यति समय मलाई सहयोग नगरिदिएको भए सायद मैले मेरो पढ्ने होइन इच्छाहरूलाई अगाडि लान सक्दिनँ थिएँ होला अनि त्यसपछि मलाई अर्को सहयोग चाहिँ मेरो आमाको चाहिँ जहिले पनि हौसला रहिरहन्थ्यो अनि जसले जे भने पनि नानी पढ्न चाहिँ छोड्नु हुँदैन है भन्ने कुरा चाहिँ मेरो आमा बुवाबाट भइरहन्थ्यो अनि तर पनि अब श्रीमानले जति सहयोग गर्नुभयो त्यो त अरूले गरेकोले पुग्दैन थियो अनि मैले अहिले भन्नुपर्दाखेरि चाहिँ त्यही नै हो पछि गएर छोराछोरीले र छोरीहरूले पनि होइन भने नपाई तपाईँ त नभए बुहारी भएर पनि बस्नुपर्ने अवस्था रह्यो होइन त्यसपछि बच्चाहरूको आमा पनि हुनुभयो तपाईँको भूमिका केटीको भूमिका चाहिँ जहिले पनि फरक फरक रहन्छ होइन आफ्नो जिम्मेवारी पनि निभाउनु पर्ने आफ्नो एक्टिभिटिजहरू पनि गर्नुपर्ने होइन आफ्नो पढाइलाई पनि निरन्तरता दिनुपर्ने छोड्यो कि त सिद्धिहाल्ने होइन हामीलाई त्यो चाहिँ एकदमै चुनौती हुँदो रहेछ हुन त हामीहरू हुर्काई संस्कार पनि कस्तो हुने रहेछ भने घर छोड्न पनि नसक्ने होइन घर छोड्न नसक्ने घरको जिम्मेवारी पनि लिने अनि बाहिर पनि जान मन लाग्ने अनि त्यो दुईवटा दोहोरो जिम्मेवारी चाहिँ चुनौतीपूर्ण नै हुन्छ तर अब त्यसलाई निभाउनु नै सायद होइन त्यो सँगसँगै पढाइलाई लानु चाहिँ त्यो एउटा आफ्नो प्यासन भन्छ नि आफूमा एउटा त्यो चाहिँ हुनु पऱ्यो इच्छाभित्रदेखि नै त्यो भयो घरको जिम्मेवारी अथवा घरको काम सम्हालेर बाहिरी काम सम्हाल्नलाई त्यति सजिलो पनि छैन होइन त्यसकोसित सँगसँगै छोरीको ठाउँमा छोरी बुहारीको ठाउँमा बुहारी आमाको ठाउँमा आमा हुनु पऱ्यो होइन अब आफ्नो काम गर्ने ठाउँमा कर्मचारीको रूपमा रहनु पऱ्यो होइन भनेपछि सबै जिम्मेवारहरू निभाउनलाई चाहिँ महिला भएकै कारणले कति कठिनाई भयो हामी एकछिनमा आउनेछौँ यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो आधा आकाश आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ आधाभन्दा बढी जनसङ्ख्या घटेका महिलाका विषयमा हामीहरू कार्यक्रममा आधा आकाशमा छलफल गर्ने गर्छौँ कुराकानी गर्ने गर्छौँ कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ ताकि उहाँको जीवनीबाट पनि यहाँले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ आज हामीले कार्यक्रम आधा आकाशमा बाल विकास मिनाक्षी दहालज्यूको जीवनीलाई पल्टाइरहेका छौँ पुनः म स्वागत गर्न चाहन्छु मिनाक्षी दहालज्यू हजुर जस्तो महिलाका विभिन्न रोलहरू अघि पनि मैले भने कमर्सियल ब्रेकभन्दा अगाडि ती सबै रोलहरू ती भूमिकाहरू निभाउनलाई कतिको सहज भयो यहाँको जीवनमा सहज अवश्य नै थिएन होइन अझ एकदमै चुनौतीपूर्ण थियो बच्चाहरू सँगसँगै पढाइ सँगसँगै अनि घर परिवार र अरू सामाजिक क्रियाकलापमा पनि सँगसँगै जाँदाखेरि चाहिँ चुनौतीपूर्ण नै थियो तर अहिले फर्केर हेर्दाखेरि कसरी गरे होला जस्तो पनि लाग्छ अनि म पछि साथीहरूसँग त्यो बेलामा तपाईँलाई होइन अब म छोडिदिन्छुहरू बोस् भन्ने चाहिँ हरेस खानुभयो कि खानु कुनै बेलामा कुनै एउटा समयमा आएको पनि थियो होइन जस्तो त्यो चाहिँ प्रत्येक उसमा मैले बिएससी गर्ने बेलामा मेरो ठुलो छोरी सानो थियो
अनि त्यसलाई मरितरी तानी तानी होइन फेरि साइन्स अनि प्र्याक्टिकल गर्नुपर्ने त्यो पढ्नुपर्ने त्यो बेलामा पनि कुनै बेला चाहिँ हेत तरिका किन गरेको होला जस्तो लाग्थ्यो फेरि होइन म त केही गर्नैपर्छ म यतिमा सीमित हुनु हुँदैन भन्ने त्यो भित्रबाट आउँथ्यो अनि छोराछोरी छोडेर जानु पनि एउटा ठुलो चुनौती हो अनि अहिले मैले साथीहरूसँग पनि भन्ने गरेछु अहिलेको जस्तो सुरक्षाको अव्यवस्था भनौँ न होइन भएको भए सायद मैले गर्न सक्दिनँ थिएँ होला म त निर्धक्क उनीहरूलाई छोडेर निस्किन्थेँ अनि बच्चाहरूले त्यति सहयोग गरेको थिएँ भनौँ न साँचो उनीहरूलाई झुन्डाइदिन्थेँ स्कुलबाट आउँथेँ साँचो खोल्थेँ उनीहरू घरमा बस्थे अनि म आफ्नो हिसाबले आफ्नो काम सकेर घरमा आउँथेँ अब सायद समय परिस्थितिले पनि मलाई सहयोग गरेको होला अहिले जस्तो भएको भए त्यो गर्न सक्दिनँ थिएँ जस्तो पनि लाग्छ कहिले कहिले अहिले कहिलेकाहीँ अब भनौँ न घर परिवारको गुनासो रहन्छ कि रहँदैन तपाईँ व्यस्त पनि हुनुहुन्छ होइन नेपालमा मात्र होइन विदेशमा पनि धेरै गइरहनु भएको हुन्छ यहाँको विज्ञताको कुरा गरिरहँदाखेरि होइन एक्सपर्टको रूपमा काम गरिरहनु भएको छ भनिसकेपछि गुनासो चाहिँ कसरी म्यानेज गर्नु गुनासो हुन्छ त्यो स्वाभाविक नै हो अब चाहिँ सबैलाई बानी परिसकेको छ धेरैले आशा गर्नुहुन्न मेरो यसले भ्याउँदिन यो धेरैतिर छ भन्नुहुन्छ मेरो नातागोता व्यवस्थापन कसरी गर्ने त नातागोतातिर अब मिलेसम्म आफूले गर्न सक्नेसम्म मैले गर्ने नै गरेको छु तर अब त्यो सामान्य कुराहरूमा म नजाँदाखेरि पनि खासै फरक पर्दैन भने किन त्यहाँ पुग्ने भन्ने हिसाबले छ अनि उहाँहरूले पनि बुझ्नु भएको छ यो व्यस्त चाहिँ यसले धेरैतिर हात हालेकी छ अनि यसलाई सहयोग गर्नुपर्छ भन्ने नै हुन्छ परिवारको सदस्यहरूको पनि अब छोराछोरीको गुनासो श्रीमानको गुनासो आउँछु छोरीहरूको गुनासो कहिले कहिले मैले ताना सुन्नुपर्छ छोरीहरूबाट नडाँटी भन्नुपर्दा अब तिमीले त यसरी छोड्या थियौ नि भन्ने खालको अनि आफूलाई पनि कहिले कहिले लाग्छ अब त्यो बेला बच्चाहरू जतिखेर थियो म पनि सिक्दै थिएँ बाल विकासको कुरा मैले सकेसम्म त राम्रै वातावरण दिएको रहेछु तर पनि कति कुरा त मैले पनि अहिले आएर महसुस गर्नुपर्ने हुन्छ नि त्यो कुरा मैले त्यतिखेरै थाहा पाएको भए अथवा त्यो भएको भए भन्ने हिसाबले उनीहरूको गुनासो पनि रहन्छ यस्तो गर्नुभएको थियो नि हजुरले भनेर भन्ने हुन्छ श्रीमानको नि हुन्छ तर मेरो घरमा मेरो आफ्नो भनौँ न हामी परिवारको चारजनाको परिवारमा चाहिँ एक किसिमले रूपान्तरण नै भइसकेको छ भनेको कसले पकाउने कसले भाँडा मान्ने अथवा कसले घर सफा गर्ने भन्ने कुरामा चाहिँ अब एकले अर्कालाई हेर्ने छैन जो छ उसले गर्ने हुन्छ होइन श्रीमान पनि गर्नुहुन्छ एकदमै पहिलेदेखि नै उहाँ गर्ने हो होइन पहिलेदेखि नै गर्नुहुन्थ्यो नै अनि तर अहिले त अझ कस्तो छ भने मेरो काम छ है यति भन्यो भने ओके अनि त्यो हाम्रो चाहिँ रोल रिभर्स भइसकेको छ कि रूपान्तरण भएको छ त्यो हुनाले अब गुनासो त होला कहीँ न कहीँ त भइहाल्छ कति टाइम दिन नसक्दा मैले पनि गर्ने गर्छु भने उहाँले पनि गर्नुहुन्छ त्यो हुन्छ तर त्यस्तो खालको चुनौती केही पनि छैन एकदमै सहज हाम्रो अहिलेको चाहिँ सहज छ वातावरण जीवनको यो अन्तरालसम्म सबैभन्दा दुःख लाग्ने तपाईँलाई अहिले सम्झिँदा पनि दुःख लाग्ने त्यस्तो कुनै छिट छ तपाईँ हामीलाई सेयर गर्न चाहनुहुन्छ त्यस्तो दुःख एकदमै भन्ने त छैन मलाई त्यस्तो छैन एउटा सानो घटना दुःख त के भन्ने त्यो चाहिँ मेरो आफ्नो भन्दा पनि समयकोले एकचोटि समयमा छोरीलाई स्कुलमा केही भएको थियो अरे स्कुलमा उसलाई लिन जानुपर्ने थियो बसहरू बन्द थियो होइन म समयमा पुग्न सकिनँ त्यो बेला चाहिँ अब सबैको अभिभावक गएर लिएर गएँ तर म लिन जान सकिनँ उसलाई भन्ने बेलामा चाहिँ मलाई है मेरो त्यो बच्चाले के सोच्यो होला सबैको बाबामा आए मेरा चाहिँ कोही पनि आएनन् भन्ने भयो भने मलाई त्यो चाहिँ सम्झिन्छु कहिले कहिले अहिले पनि कहिले काहीँ सम्झिँदा तपाईँलाई दुःख लाग्छ दुःख चाहिँ त्यो होइन कहिले कहिले चाहिँ त्यस्तो बेलामा चाहिँ पुग्नुपर्छ नि कसैको त्यस्तो भयो भने चाहिँ होइन त्यो चाहिँ एउटा अवस्था हो त्यसले पनि मलाई अहिले काम गर्ने बेलामा म स्कुल जोइनिङको कुरा गरिरहेको छु टाढा बच्चालाई नपठाउँ पढ्न भन्ने गर्छु त्यो चाहिँ मेरो आफ्नो अनुभवले त्यो चाहिँ छ अरू त्यस्ता खालका घटनाहरू चाहिँ सायद म भाग्यमानी होला डक्टर बनाउने आमा बुवाको इच्छा थियो आफ्नै पनि इच्छा थियो अन्तत बाल विकास विज्ञ हुनुभयो आमा बुवा खुसी हुनुहुन्छ एकदम खुसी हुनुहुन्छ एकदम खुसी हुनुहुन्छ कहिले कहिले मैले लेखेको लेखहरू भने पनि संसार सेयर गरेर तपाईँलाई सुनाएर मेरो छोरीले यस्तो भने भनेर रमाइला छेडहरू पनि छन् यहाँको जीवनमा त्यस्ता कुनै रमाइलो छेड छ हामीलाई रमाइलो गराउन चाहनुहुन्छ धेरै रमाइलो छेड छ जस्तै रमाइलोहरू छ तर अब बुवा आमासँगै लिङ्क गर्छु मैले एकचोटि मेरो कार्यक्षेत्रमा आमालाई लिएर गएको थिएँ अनि त्यो चाहिँ टाढा नै थिएन यहीँ चाँगु नारायणमा दर्शन पनि हुन्छ मेरो चाहिँ अभिभावकहरूसँग चाहिँ अन्तर्क्रिया थियो आमालाई लिएर गएको थिएँ
अनि आमाले सुनिरहनु भयो, पछाडि बसेर हेरिरहनु भयो मेरो सबै काम गराएहरू। अनि त्यसपछि चाहिँ मैले पनि त्यो आमा हुनुहुन्छ भन्ने केही पनि मलाई याद भएन। मेरो काम आफ्नो गरेँ, सकेँ, आमालाई मन्दिर घुमाएँ आएँ। तर त्यसपछि त्यो त्यसले आमालाई कति खुसी दियो होइन, उहाँले जो जोसँग कुरा गर्नुहुन्छ यस्तो गरी यस्तो गरी, अब आमाको लागि त बच्चा सानै के थाहा छ र भने जस्तो हुन्छ नि। त्यो चाहिँ मलाई अहिले पनि सम्झिँदाखेरि एकदम गर्व लाग्छ कि मैले आमालाई यति खुसी दिएँ होइन, उहाँहरू यति मेरो त्यति सानो कामले पनि हुनुभयो। आमा बुवा जहिले खुसी हुनुहुन्छ तपाईँलाई त्यो क्षण चाहिँ एकदमै आफ्ना लागि रमाइलो लाग्छ र त्यो अविस्मरणीय हुँदै जान्छ होइन। तपाईँलाई सुन्ने श्रोताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? अब म दुईवटा पक्षमा काम गरिरहेको छु, एउटा ज्येष्ठ नागरिकको पक्षमा काम गरिरहेको छु विषयमा भने, एउटा चाहिँ बालबालिकाको। अब अहिलेको समस्या के हो भने यो चाहिँ के भन्छ ग्याप छ कि इन्टर जेनेरेसन होइन, हामीले बालबालिकालाई ध्यान दिँदै गर्दा वृद्ध वृद्धलाई ज्येष्ठ नागरिकहरू आफ्नै घरका हजुरबाहरूलाई बिर्सेका छौँ कि होइन, हेलै त नभनौँ बिर्सेका छौँ कि, अनि बालबालिकालाई राम्रो गर्ने बेलामा हजुरआबा हजुरआमासँग त आडिया टडा पो बनाइराखेका छौँ कि होइन, तर सिकाइ र विकासको हिसाबले फेरि पनि बाल विकासको हिसाबले गर्ने हो भने चाहिँ हजुरबा हजुरआमासँग बसेको बालबालिकाहरूले धेरै कुरा सिक्न सक्छन्। म अहिले सम्झिँदा पनि मेरो हजुरआमाका कुराहरू चाहिँ म सम्झिरहेको छु, मलाई त्यो सधैँ सिकाइ छ। त्यसो हुनाले मैले श्रोताहरूलाई के भन्छु भने आफ्नो बालबालिकालाई अघि नै भनिहाल्यौँ कर डर त्रास नदेखाउने, जो चाहिँ हजुरबा हजुरआमाले देखाउनुहुन्न कि, किन गाली गरेको किन कुटेको भन्नुहुन्छ उहाँहरूले संरक्षण। तर अहिले पनि बाल विकासको क्रमलाई हेर्ने हो भनेदेखि त अथवा बालबालिकाहरूलाई अभिभावकहरूले ध्यान दिएर हेरेका छन् भन्ने पनि त्यति देखिँदैन, समय पनि अलिकति कठिनाइ नै छ, काम गर्नुपर्ने बाध्यता पनि छ, त्यसै त सँगसँगै धेरै कुराहरू थाहा नहुँदा पनि त्यो हुन सकेको छैन होइन त? एकदमै, अहिले हामीले चाहिँ हाम्रो अभिभावकहरू सोचे के भने पढ्नु नै ठुलो कुरा हो र पढाइ लेखाइमा गयौँ, हामीले प्रेसर त्यसमा दिइरहेका छौँ, बरु खर्च गरिरहेका छौँ होइन, पैसा लगानी गरिरहेका छौँ, तर उनीहरूलाई हामीले आफूले समय दिन र उनीहरू को मनोविज्ञान बुझ्न चाहिँ कठिनाइ भइरहेको छ। उनीहरूसँग पढ्नु भनेको किताब मात्रै पढ्नु होइन भन्ने कुरा एउटा बुझ्न जरुरी छ, र आमा बुवासँग अथवा हजुरबा हजुरआमासँग परिवारसँग जति धेरै कुराकानी हुन्छ, जति धेरै सँगै बस्छन्, बाल विकासको हिसाबले मनोविज्ञानको हिसाबले सिकाइको हिसाबले एकदमै महत्त्वपूर्ण समय हुन्छ। त्यसैले मैले भन्ने बेलामा बढीभन्दा बढी बालबालिकासँग कुरा गरौँ, आफूभन्दा टाढा नराखौँ, पढ्नको लागि जति तपाईँले टाढा बनाउँदै जानुहुन्छ उति बच्चाको सिकाइमा सीमितता थोरै मात्रै सिकाइ हुन्छ भनौँ न, आफैसँग राखेर कुराकानी गर्यो भने सिकाइ चाहिँ एकदमै प्रभावकारी हुन्छ। पढ्नको लागि बाहिर पठाउने, ट्युसन पढाउने, एक्स्ट्रा गर्ने भन्दा पनि आफ्नै वरिपरि राख्ने, अरू थप भनौँ न पढ्ने कुराहरू ल्याउने, अरू कुराहरूमा छलफल गर्ने, किताबै पढ्नु पर्दैन, जुन विषयमा पनि धेरै कुराकानी गर्यो भने त्यही विषय पढ्न सक्छ नि। मानव फलफुल भन्यो भने सुन्तलाको सिजन, सुन्तलाकै बारेमा धेरै कुराकानी गर्यो भने त्यसलाई उसले धेरै तरिकाले विश्लेषण गर्न सिक्छ, त्यो सिप भनेको पछि गएर ठुलो कक्षासम्म काम लाग्ने कुरा हो। जस्तो ज्येष्ठ नागरिकको कुरा गर्दा यहाँले त त्यो क्षेत्रमा पनि काम गरिरहनु भएको छ, ठुलो चुनौती के देख्नुहुन्छ? ज्येष्ठ नागरिकहरूको चुनौती भनेको चाहिँ उहाँहरूलाई अलिकति समय दिन नसक्नु होइन, उहाँहरूसँग थुप्रै कुराहरू छन्, कोही आएर छेउमा बस्दै हुन्थ्यो, सुन्दै हुन्थ्यो, त्यो गर्दा नि खुसी हुन्छ, त्यति भए हुन्छ कि एकछिन बसेर दुईवटा कुरा उहाँहरूको सुन्दै भने पनि पुग्छ, तर हामीसँग समय छैन, समय चाहिँ अहिले एक समय दिन नसक्नु नै ठुलो चुनौती लाग्छ। खाना लाउन दिए राखेकै छौँ होइन एउटा हिसाबले, तर उहाँहरूको कुरा सुनेको जसरी बालबालिका अथवा अभावमा राखेका छैनौँ भन्ने सोचाइ धेरैको छ, उहाँहरूले चाहे जति समय दिन सकिरहेका छैनौँ, अवश्य पनि ज्येष्ठ नागरिक र बालबालिकालाई सकेसम्म धेरै समय दिउँ र उनीहरूको मनोभावना बुझ्ने प्रयास गरौँ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि बाल विकास विज्ञ मिनाक्षी दाहालज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद मलाई यो अवसर दिनुभएकोमा, प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, अर्को साताको बुधबार बेलुका 6-6:30 कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।